तपाईहरु आईसीटी ट्रेडर हो, एसएमसी ट्रेडर हो र जतिसुकै तपाईहरुले ट्राई गरे पनि रिजल्ट देखिरहनु भएको छैन, जे गरे पनि लसै हुन्छ। यदि हुन्छ भने यो भिडियोले तपाईहरुलाई धेरै हेल्प हुनेछ, किनकि यो भिडियोमा हामी आईसीटी ट्रेडरले गर्ने बिगेस्ट मिस्टेकको बारेमा डिस्कस गर्नेछौँ। तपाईले चार्ट हेर्नुहुन्छ हैन, तपाईले कुनै पनि एउटा पेयरको जुनसुकै तपाईले ट्रेडिङ भ्यूमा चार्ट हेर्नुहुन्छ भने तपाईले कुन टाइम फ्रेमको चार्ट हेर्नुहुन्छ? 15 मिनेटको, 5 मिनेटको म्याक्सिमम टाइम जुन यो ल्यापटपको स्क्रिन हुन्छ, तपाईको फोनको स्क्रिन हुन्छ, तपाईले त्यहाँनेर कुन टाइम फ्रेम बढी हेर्नुहुन्छ? लोअर टाइम फ्रेम नै हो नि हैन, 5 मिनेट कि त 15 मिनेट कि त 1 मिनेटै हेर्नुहुन्छ नि। तपाईको म्याक्सिमम टाइम तपाईले हेर्ने त्यही नै हो नि। हो, गल्ती यही हो हाम्रो। एक्चुअली तपाईहरु ठुलो टाइम फ्रेमको चार्ट लगाएर हेर्नु, जस्तै 1 आवरको हेर्नुस्। 1 आवरमा हेर्नुस् यहाँबाट। 1 आवरमा कति एक्युरेसी हुन्छ? जस्तै यो अर्डर ब्लक हामीले यहाँ बनायौं भने यहाँ मार्केट आएर रिएक्ट गरेको छ, गयो है। अब यहाँनेर यो अर्डर ब्लक बनायौं भने यहाँ पनि आएर रिएक्ट गरेर माथि गएको छ। त्यसरी नै अगाडि हेरौँ, जस्तै यो हेर्नुस्, यो एउटा अर्डर ब्लक भयो, यहाँ पनि आएर के गरेछ? रिएक्ट गरेर गएको छ। त्यसपछि यहाँ पनि हेर्ने भने यो ब्रेक गरेपछि यो एउटा बेयरिश अर्डर ब्लक हुन्छ। यहाँसम्म आएर मार्केट यहाँदेखि आएर अलिकति मुभमेन्ट मुनि गयो। जस्तै यो पनि हेर्ने भने यो पनि एउटा अर्डर ब्लकै हो। यो अर्डर ब्लकमा पनि मार्केट यहाँसम्म आएर अलिकति रिएक्सन गरेर मुनिसम्म त आयो हैन, यहाँदेखि यहाँसम्म आयो। र मैले यो के भन्न खोजेको भने हामीले जहिले पनि ठुलो टाइम फ्रेममा हेर्यौं भने, ठुलो टाइम फ्रेममा ग्याप बनायौं भने, ओबी बनायौं भने जहिले मिलिरहेको हुन्छ नि त। सानो टाइम फ्रेममा बनाउनु र ठुलो टाइम फ्रेममा बनाउनु हुन्छ भने ठुलो टाइम फ्रेममा बढी एक्युरेसी देखिन्छ नि त। अनि हामीले गल्ती नै यही गर्छौं के। हामीले जहिले पनि के गर्छौं भने सानो टाइम फ्रेमको बनाएर राखिरहेको हुन्छौं के। जस्तै यो 15 मिनेटको हेर्नुहुन्छ, 15 मिनेटको राख्छौं। अनि के गर्छौं हामी भने सानो टाइम फ्रेम हेरिरहेको हुन्छौं 15 मिनेटको। एउटा ब्रेक स्ट्रक्चर हुने बित्तिकै अनि हामी यसलाई ओबी बनाएर अनि यसमा अर्डर प्लेस गरिहाल्छौं हैन। हामी यस्तो गर्ने हैन। हामीलाई सानो टाइम फ्रेम हेर्दा के हुन्छ भने धेरै देख्छौं हामीले यस्तो चेन्ज अफ क्यारेक्टर, ग्यापहरु, ओबीहरु धेरै बनिन्छन्। र सानो टाइम फ्रेममा इन्ट्री त हामीले सानो टाइम फ्रेममै गर्ने हो, तर सानो टाइम फ्रेमलाई बेस बनाएर हेर्ने हैन। र तपाईले भन्नु होला म त सानो टाइम फ्रेमलाई बेस बनाउँदैन, ठुलो टाइम फ्रेममै हेर्छु भन्नुहुन्छ होला। तर के हुन्छ भने हामीले म्याक्सिमम टाइम सानो टाइम फ्रेम चाहिँ हेर्छौं भने सानो टाइम फ्रेममा मार्केट स्ट्रक्चर शिफ्ट हुने बित्तिकै, ठुलो मुभ हुने बित्तिकै हामी इन्ड्युस हुन्छौं, हामीलाई इन्टर गर्न मन लागिहाल्छ। हाम्रो माइन्डसेट त्यस्तो हुन्छ। हामीलाई जे भनौं हामी फोममा पर्न सक्छौं। त्यही भएर सानो टाइम फ्रेममा नराख्नुस्। कहिले पनि चार्ट हेर्दै हुनुहुन्छ भने सानो टाइम फ्रेमको चाहिँ मेन चार्ट नबनाउनुस्। तपाईले हेर्ने 1 आवर 4 आवरको बनाउनुस्, किनकि 1 आवर 4 आवरको चाहिँ एक्युरेसी बढी हुन्छ। यसो गर्दा के हुन्छ नि तपाईहरु इन्ड्युस भएर इन्ट्री गर्नु हुँदैन, ठुलो टाइम फ्रेममै इन्ट्री गर्नुहुन्छ। ठुलो टाइम फ्रेममा तपाईले के गर्नु पर्यो भने तपाईले म्याक्सिमम टाइम चाहिँ चार्ट तपाईको जुन हेर्दै हुन्छ, जस्तै तपाईले इन्ट्री गर्नु भएको छैन भने तपाईको स्क्रिनमा जहिले पनि ठुलो टाइम फ्रेमको चार्ट हुनु पर्यो। 1 आवरको यदि तपाईको 1 आवरको एसटीएफ हो भने 4 आवर, यदि तपाईको 4 आवरको चाहिँ हाई टाइम फ्रेम हो भने। र मैले चाहिँ यो भिडियोमा एक्जाम्पल 1 आवरको दिएको। जस्तै अनि तपाईले के गर्नु पर्यो भने म्याक्सिमम टाइम तपाईको स्क्रिनमा 1 आवरको चार्ट हुनु पर्यो। सानो टाइम फ्रेम त्यो बेला मात्र छिर्ने। जस्तै जस्तै अहिले प्राइस यहाँनेर थियो, तपाईले यो ओबी बनाउनु भएको थियो अनि यहाँनेर छ र यहाँ पनि एउटा ओबी छ भने तपाई अब यदि मार्केटको जुन प्राइस छ यो देखि जस्तै यो र यसको बीचमा छ भने तपाईहरु सानो टाइममा शिफ्ट गर्ने हैन। जब चाहिँ मार्केट तपाईको 1 आवर वा तपाईको एसटीएफ को कुनै पनि एउटा मेन ठाउँमा आउँछ, तपाईको जस्तै ओबीमा आउँछ, ग्यापमा आउँछ भने चाहिँ अनि अब यो जोनमा आइसक्यो नि अब यो प्राइस, अनि चाहिँ सानो टाइम फ्रेममा शिफ्ट हुने हो क्या। अनि त्यहाँनेर इन्ट्री हेर्ने हो। तपाईले यस्तो चाहिँ बानी बसाल्नुस्। सानो टाइम फ्रेम चाहिँ जतिखेर चार्टमा राखेर नहेर्नुस्, किनकि त्यस्तो हुँदाखेरि धेरैवटा स्ट्रक्चर ब्रेक हुन्छ अनि प्रत्येक स्ट्रक्चर ब्रेकमा इन्टर गर्न मन लाग्छ। त्यसरी नै हाम्रो हुन्छ ओभर ट्रेडिङ त्यसरी नै हुने हो। र मैले पनि त्यही नै गर्छु। मैले पनि जहिले पनि इन्ट्री गरेको छुइनँ भने जहिले पनि मेरो ठुलो टाइम फ्रेम हुन्छ, ठुलो टाइम फ्रेममा हुन्छ। र एउटा जस्तै यसमै एक्जाम्पल दिने हो भने जस्तै मार्केटले यो ब्रेक गरेपछि अब यो एउटा ओबी भयो हैन, यहाँ एउटा ओबी भयो। अब मैले यहाँदेखि यो जोनदेखि यो जोनसम्म मार्क गरे भने जस्तै यो डिस्काउन्ट र प्रिमियमको जोन हेर्ने हो भने 50 देखि मुनि छ हैन, 50 देखि मुनि एउटा ग्याप छ, त्यहाँ देख्नुभयो यहाँ ग्याप छ भने यो पनि एउटा प्रोबेबिलिटी छ जोनहरु। यो पनि एउटा लिक्विडिटी भोइड हो, ग्याप पनि भन्दा हुन्छ हैन। यो नै यो भयो क्या। अब मार्केट यदि यहाँसम्म आउँछ, यहाँसम्म आयो, जस्तो यो मेरो जोनसम्म आयो नि त, मैले यहाँसम्म पर्खिरहेको छु नि त, यहाँसम्म नआउनेसम्म मैले 1 आवरको चार्ट लगाएर आउँछु। तर जब चाहिँ मार्केट यहाँसम्म आउँछ अनि चाहिँ आफ्नो इन्ट्री टाइम फ्रेममा छिर्ने अनि त्यहाँनेर आफ्नो सेटअप बन्छ कि बन्दैन हेर्ने। यस्तो बानी बसाल्नुस्। तपाईहरुले धेरैवटा इनभ्यालिड ट्रेडहरु तपाईले फिल्टर आउट गर्नुहुन्छ र तपाईको आईसीटी को जुन ट्रेडिङ स्ट्र्याटेजी युज गर्नुहुन्छ त्यसमा तपाईले विन रेट इन्क्रिज भएको देख्नुहुन्छ वा तपाईको रिजल्ट राम्रो भएको देख्नुहुन्छ। तपाईको ट्रेडिङ प्लान जस्तो भए नि स्ट्र्याटेजी त इम्पोर्टेन्ट हो नै, तर त्यो भन्दा पनि बढी इम्पोर्टेन्ट साइकोलोजी हो। त्यसैले साइकोलोजीको एउटा भिडियो मैले एकदमै राम्रो भिडियो बनाएको छु। यो भिडियो हेर्नुस्। म तपाईलाई त्यही भिडियोमा भेट्नेछु।